माइक्रो फाइनान्सले अलि पहिला लगायो, अहिले चाहिँ अझै पनि लो फर्मेसनको प्रोसेसमा यसपालि ब्याङ्क छ फेरि हैन। त्यसकारणले गर्दाखेरि अब डिफ्रेन्ट टाइम पिरियडमा डिफ्रेन्ट सेक्टर्सहरूले गर्ने चाहिँ देखिन्छ, तर चाहिँ हो जहाँसम्म तपाईँको डेभलपमेन्ट ब्याङ्क, फाइनान्स, हाइड्रो अनि त्यसपछि आएर इन्सुरेन्स सेक्टर हैन, स्पेसिफिकली इन्सुरेन्समा नन लाइफ है, यो सेक्टर्सहरू यिनीहरूमा चाहिँ मार्केट अरू फर्दर साइडवेज करेक्सन्समा गए तापनि नयाँ लो लाग्न सक्ने सम्भावना मैले कम देख्छु। एकदमै रेयर चान्सेस छ नयाँ लो सायद नलाग्ला यिनीहरूमा। डिप करेक्सन्सहरू धेरै लामो समयसम्म साइडवेज करेक्सन गयो भने अलि डिप आउन सक्ला, तर नयाँ लो इस्टाब्लिस गर्न सक्ने चान्सेस चाहिँ कमै छ हैन। अब चान्सेस छँदै छैन भनेर त भन्न सकिँदैन। तपाईँको एकदमै वर्स्ट सिनेरियो अझै पनि आउन बाँकी रहेछ हैन। तपाईँको धेरै खालको चाहिँ अब के अरे ठुलो पेनिक नै आउन सक्ने कि स्थिति रहिदियो, त्यो सबै कुराहरू बिल्ड भयो भने त डेफिनेटली फेरि नयाँ लो कुनैले पनि नलगाउनन् भन्न सकिँदैन। तर ओभरअल्ली अहिलेको ट्रेन्ड हेर्दाखेरि डेभलपमेन्ट ब्याङ्कले, फाइनान्स कम्पनीले, नन लाइफ इन्सुरेन्सले हैन, अब होटलको त कुरै छोडिदिउँ, होटल त बुल मार्केटमै छ, त्यसले इभन हाइड्रो पावरले, आई डाउट कि म्यानुफ्याक्चरिङले पनि सायद नयाँ लोन नलगाउला हैन। अब अर्को आयो इन्भेस्टमेन्ट ट्रेडिङ सेक्टर्सहरू भयो, तिनीहरूले पनि नयाँ लोन नलगाउला भन्ने नै एक्सपेक्टेसनमा छु। त ओन्ली अब यसपालि चाहिँ लो लगाउन बाँकी रहेको सेक्टर्स, लास्टमा लो लगाउन बाँकी कुन हो त भन्दाखेरि सरसर्ती चार्टमा हेर्दाखेरि तपाईँको कमर्सियल ब्याङ्क मात्रै हो। त कमर्सियल ब्याङ्कको लो लागेर बजार त्यहाँबाट एउटा सपोर्ट लिएर फर्किन सुरु गर्यो भने त्यसपछि चाहिँ हामीले रियलमा सस्टेनेबल बुल चाहिँ देख्न पाउँछौँ। मेरो सामना आएको हो कि विष्णु सर नबोल्नुभयो? हजुर सर, आइरहेछ, हजुरको साउन्ड आइरहेछ। मैले अहिले चाहिँ युएसको मार्केटमा युएसको ब्याङ्कहरूको हेरेको यिल्ड चाहिँ जम्मा 4.49 हो कि त्यस्तै पर्सेन्ट रहेछ। अब नेपालको पनि फ्युचर अब 10 देखि 15 वर्षलाई हेरेर लगानी गर्ने हो भने त खासै राम्रो देखिँदैन। युएसमा पनि 4 भन्दा माथि नै छ र यिल्ड, डिभिडेन्ड यिल्ड, त्यसो त नेपाल भन्दा त्यतिको राम्रो रहेछ। के भन्नुभयो कुन मार्केटको यिल्डको कुरा गर्नुभएको थियो? ए सर, राख्नु न प्रश्न, राख्नु त जिरो। सर, अबको 10 वर्षमा चाहिँ नेपालको कमर्सियल ब्याङ्कहरूलाई चाहिँ उनीहरूको फ्युचर चाहिँ कस्तो देख्नु भएको छ विदेशको हेरेर भन्न खोजेको छ? त्यो यस्तो हो कि तपाईँको हेर्नु, नेपालको मार्केटले हाई इकोनोमिक ग्रोथ गर्न सक्ने पोटेन्सियल चाहिँ छ, पोटेन्सियल नभएको होइन। प्रब्लम कहाँ हो भनेर भन्नुहुन्छ भने तपाईँको पोलिसी मेकर्सहरूमा प्रब्लम हो हैन। त्यो पोटेन्सियललाई आइडेन्टिफाई गर्न नसक्नु र त्यो अनुसार ड्राइभ गर्न नसक्नु, प्रब्लम त्यहाँ हो। अहिलेसम्मका कुनै पनि राजनीतिक दलहरूमा तपाईँको चाहे नयाँ उदाउँदा भनौँ या पुराना भनौँ, उनीहरूले इकोनोमिक एजेन्डाजहरू अहिलेसम्म ल्याएकै छैनन्। बरु चाहिँ तपाईँले भन्नुहुन्छ भने अलि म यसमा चाहिँ पोजिटिभ तरिकाले कसलाई हेर्छु हैन, गरेनन् पछिबाट इम्प्लिमेन्ट गरेनन् त्यो मलाई थाहा छैन, तर इकोनोमिक एजेन्डामा बढी फोकस गरेको केपी बा नै हुन्। इभन नयाँ राजनीतिक दलहरूमा पनि इकोनोमिक एजेन्डा चाहिँ देखिँदैन। हेर्नुहोस्, व्यथितिका कुराहरू गरेर त्यो अनुसार चाहिँ मान्छेको डिससेटिस्फ्याक्सन भएर उनीहरू आए, आउनलाई ठुलो होप र एक्सपेक्टेसनका साथ आए, तर आजको डेटमा हेर्ने हो भने प्रतिपक्षको भूमिका त उनीहरूले प्ले गरेका छैनन्। हेर्नुहोस्, सत्तापक्षकै नभइदिए तापनि चुप लागेर बसिया छन्। त विपक्ष कहाँ छ त? आजको डेटमा राजनीतिमा, नेपालको राजनीतिक कन्टेक्स्टमा विपक्ष लेस राजनीतिक कन्टेक्स्ट छ, विपक्षी नै छैन। बरु त्यही एउटा मान्छे चाहिँ जे जसरी भए पनि दुर्गा परसाईले विपक्षीको भूमिका निभाएछ। एक्चुअलमा भन्यो भने त्यो भ्याकुम चाहिँ दुर्गा परसाईले लिएर गयो।
अरू कसैमा देखिएन, चाहे त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी होस् चाहे स्वतन्त्र पार्टी होस्, कसैमा पनि देखिएन विपक्षीको भूमिका निर्वाह गर्न सक्ने कुराहरू। त स्टिल उनीहरूले पनि ल्याएका पोलिसिजहरूमा चाहिँ जुन चाहिँ एजेन्डा बोकेका छन् त्यसमा चाहिँ इकोनोमिक एजेन्डाजहरू कसैले पनि बोकेका छैनन्। भनेपछि आउँदै नआउला भन्न सकिँदैन, त्यो सबै चाहिँ मान्छेहरूको युवाहरूकै काँधमा छ कस्तो खालको एजेन्डा सेट गर्ने भन्ने कुराहरू त भोटर्सहरूले नै डिसाइड गर्ने कुरा हो। तर लङ टर्ममा राइट मिक्स अफ पोलिसिजहरू आयो भने नेपालको ग्रोथ पोटेन्सियल राम्रो छ। हेर्नुहोस्, होइन नराम्रो भएको होइन, सानो इकोनोमी हो, यसलाई चाहिँ टर्न अराउन्ड गर्छु भन्ने हो भने जति पनि स्पेस र भ्याकुम चाहिँ छ, तर पोलिसी राइट मिक्स अप आउनु पर्यो। त त्यो प्रोस्पेक्ट्सबाट हेर्ने हो भने राम्रो पोलिसी मेकिङहरू आइयो, राम्रो लिडरसिप हाम्रो नेपालले पायो भने चाहिँ भविष्यमा चाहिँ राम्रो इकोनोमिक ग्रोथ चाहिँ हुनसक्छ। राम्रो इकोनोमिक ग्रोथ भएको बेलामा अल्टिमेट बेनिफिसियरिज चाहिँ ब्याङ्कहरू हुने नै हुन्। त्यो हिसाबले डेभलप कन्ट्रीको कन्टेक्स्टमा नेपाली कम्पनीजहरूको इकोनोमिक ग्रोथ गरेको खण्डमा है यील्ड चाहिँ राम्रो हुन्छ, त्यसमा कुनै डाउटै छैन। तर गर्दिएनन् र यही खालको स्थिति हो भने यील्ड चाहिँ झन् डेटोरिएट हुन सक्यो। त्यो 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 प्रोस्पेक्ट्सबाट हेर्नुहोस्। यो ब्याङ्कको सन्दर्भमा जोडिराख्दाखेरि यो स्प्रेड आएको छ नि 4.5बाट 4 मा, यसले पनि केही न केही अहिले ब्याङ्कलाई प्रफिटमा हिट गरे त पक्कै पनि होला होइन। अब भोलिका दिनमा यस्तै स्प्रेड आयो भने त प्रफिट कसरी गर्ने अब यो कि अब शाखा घटाएर हुन्छ कि, यो विषयमा चाहिँ यो पनि हो एउटा कारण त होला होइन विष्णु सर, स्प्रेडको कारणले पनि हो। सेन्ट्रल ब्याङ्कले धेरै ठुलो कन्ट्रोलहरू गरिराखेको छ, नचाहिने ठाउँमा कन्ट्रोल गरिराखेको छ होइन। इच एन्ड एभ्रिथिङ ब्याङ्कको प्रफिटेबिलिटीदेखि लिएर सबै कुराहरूमा उसले रेस्ट्रिक्सन लगाएको छ। सरकारको पनि चाहना त्यस्तै रहन्छ होइन। कि हेर्नुहोस्, तपाईले कि त पब्लिक लिमिटेड कम्पनी नै नबनाउनुस् होइन, एज अ संस्थाको रूपमा दर्ता गर्नुस्, नन प्रफिट अर्गनाइजेसन मात्रै हुनुपर्छ है ब्याङ्क भनेर भन्नुस्, कम्पनीमा दर्ता गर्नै नदिनुस् तिनीहरूलाई। त्यो भयो भने लजिक हो होइन। भने कम्पनी हो भने कम्पनीको प्राइमरी उद्देश्य प्रफिट मेकिङ हो। त अब गभर्नमेन्टदेखि लिएर सेन्ट्रल ब्याङ्कले उनीहरूको प्रफिटमा रेस्ट्रिक्सन्स लगाउन खोज्ने हो भने त्यो चाहिँ कता पनि राम्रो होइन। त ओभियसली अहिले चाहिँ राष्ट्र ब्याङ्कले नै उनीहरूलाई प्रफिट कमाउने हतियार चाहिँ दिएको छैन। र पोलिटिकल स्पेयरमा पनि हामी हेर्छौँ भने ब्याङ्करले कमाएको प्रफिटमा चाहिँ पोलिटिकल पार्टीका नेताहरूले दिएका बयानहरू हामीले हेर्यौँ भने उनीहरूले पनि डाहा गरेर बसिरहेको स्थिति छ होइन। यो कन्टेक्स्टमा हामीले हेर्ने हो भने नट ओन्ली ब्याङ्क, आज चाहिँ ब्याङ्कहरू टार्गेट भयो होलान्, किन भन्दा ब्याङ्कको फिगर अरब देखिन्छ, तर अरबको फिगर अचिभ गर्नको लागि कति पुँजी लगाएछन् त भन्ने कुरा चाहिँ हेर्दैनन् होइन। उनीहरूले चाहिँ जस्ट भोल्युमलाई मात्रै हेरेका छन्। पर्सेन्टेज टर्ममा मेरो रिटर्न अन इक्विटी कति हो भन्ने कुराहरू ब्याङ्कहरूले रिटर्न अन इक्विटी कति गरेका छन् भन्ने त्यसरी कम्पेरिजन गरेको देखिँदैन। जस्ट पोलिटिकल स्टन्ट गर्नको लागि ब्याङ्कले अरबौँमा कमाए भनेर भन्छ, त्यही अर्ब तिनीहरूलाई दुखिराखेको छ होइन। र आज ब्याङ्कहरूलाई टार्गेट गरेको छ अरबको फिगर देखेर, भोलि बिहान कुनै कर्पोरेट्स इन्डिभिजुअल म्यानुफ्याक्चरिङदेखि लिएर अर्को कुनै कर्पोरेटले अरबका कुरा गर्न थाल्यो भने फेरि त्यसलाई टार्गेट गर्छन् होइन। भनेपछि यो प्राइभेट सेक्टर्सको प्रफिटमाथि चाहिँ आँखा लगाउने सबै राजनैतिक दलहरूमा देखिएको छ होइन। यो स्थिति जबसम्म चेन्ज हुँदैन तबसम्म चाहिँ ओभियसली नयाँ लगानी आउने, लगानी इन्करेज हुने, इन्भेस्टमेन्ट इन्करेज हुने स्थिति चाहिँ रहँदैन। हेर्नुहोस्, डिस्करेजै हुन्छ र इन्भेस्टमेन्ट डिस्करेज भयो भने इकोनोमिक ग्रोथ अचिभ गर्न सक्दैन नेपालले। टार्गेट त यो होटल एन्ड टुरिज्ममा पनि भइ नै रहेको छ नि। यो पछिल्लो समय सिनेमा हलहरूले पनि त्यो बन्द गरिरहेछन् होइन। यो कारणले पनि धेरै हिट त भइरहेछ।
अब यो त्यही त यो ग्रोथ हुने सेक्टर सरले अब अलिकति राम्रो ग्रोथ हुने सेक्टर अहिले कुनैमा देख्नु भएको छ त्यस्तो? जस्तो ब्याङ्कको त अब पछिल्लो समय हेर्दाखेरि घटि नै रहेछ ग्रोथ। त्यस्तै अरू कुनै सेक्टर सरलाई उपयुक्त लाग्ने कुनै छन् सर? अहिलेको सरकारको पोलिसीले कुनै पनि सेक्टर देखिएको छैन मैले। यही पोलिसी एडप्ट गर्ने हो भने डिग्रोथै हुन्छ, ग्रोथ हुँदैन।